प्रदेश एक का भारतीय सीमावर्ती क्षेत्र में लागू औषध को कारोबार में संलग्न युवा युवती को संख्या बढ्दै गएको छ। लागू औषध सेवन करने र सीमा क्षेत्र में त्यसको कारोबार करने को संख्या बढिरहेको प्रहरी को तथ्यांक ने देखाएको छ। उनीहरूले झापा को काकड़भित्ता सुनसरी को भंडाबारी र मोरङ को जोगबनी नाका तथा आसपास का क्षेत्र कारोबार को मुख्य केन्द्र बनाएका छन्। चालू आर्थिक वर्ष को 3 महीनामै प्रदेश एक में 124 वटा लागू औषध कारोबार संबंधी मुद्दा दर्ता भए। इसमें 91 जना पक्राउ परे। पक्राउ पर्ने अधिकांश युवा उमेर समूह का छन् भने सबैजसो कारोबार सीमावर्ती क्षेत्रमै भएका छन्। प्रदेश प्रहरी कार्यालय को तथ्यांक अनुसार गएको वर्ष लागू औषध कारोबार का 680 मुद्दा दर्ता भए, जिसमें 1045 जना पक्राउ परेका छन्। गएको वर्षको तुलनामा कारोबार र पक्राउ पर्नेको संख्या क्रमशः 150 र 249 ले बढी हो। लागू औषधमा विशेष गरेर यो 18 वर्षदेखि 30 वर्षसम्मका चाहिँ युवा युवतीहरू चाहिँ बढी मात्रामा चाहिँ ओसार पसार गर्ने देखेका छौँ। खुला सीमा र दुवैतर्फ जोडिएको बस्ती भएका कारण कारोबार बढेको प्रहरीको भनाई छ। भारतसँगको सहज व्यापारिक सम्बन्ध लगायतका कारणले पनि सीमा क्षेत्रमा लागू औषधको कारोबार बढेको हो। इलाम, झापा, मोरङ र सुनसरीका सीमा नाकालाई कारोबारीले बढी प्रयोग गरिरहेका छन्। डाइजेपाम, फेनार्गन, नाइट्रोजन, फेन्सिडल, डाइजेक्स, गाँजा, चरेस, आइस, अफिम जस्ता लागू औषधको बढी कारोबार हुने गरेको छ। पारिवारिक तनाव, बेरोजगारी, प्रेममा असफलता, लहलही, तनाव व्यवस्थापन गर्न नसक्दा युवा उमेर समूहका व्यक्ति यस्ता कुलतमा फस्ने गरेको मनोविदको भनाइ छ। उसले बढी कमायो, मैले पनि त्यति कमाऊ भनेर गलत एक्टिभिटी गर्छन्, हैन? नेपालमा नियन्त्रित लागू औषध भनिने औषधि सीमावर्ती भारतीय बजारका औषधि पसलमा खुलेआम बिक्री हुन्छन्। यसैले लागू औषधको प्रयोगले हुने हानिका बारेमा तल्लो समुदायदेखि नै सचेतना आवश्यक छ भने सीमा क्षेत्रमा हुने लागू औषध कारोबारलाई नियन्त्रण गर्न दुवै देशले रणनीतिक योजना बनाएर अगाडि बढ्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।